नमस्कार दर्शक मिनहरू स्वदेश र विदेश सञ्चारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक मेरो हार्दिक निमन्त्र हार्दिक स्वागत छ आजको विशेष श्रृङ्खलामा मैले दुई हजार असी साल माघ एक गतेबाट सूर्य नारायण भगवानले दसम स्थान कर्मस्थान र राज्य भावमा मकर राशिमा गोचर गर्दै हुनुहुन्छ धनु राशिको यात्रा समाप्त गरी मकर राशिमा मकर सङ्क्रान्ति सुरु हुँदैछ माघ एक गतेबाट सूर्य देवले मकर राशिमा प्रवेश गर्दा विभिन्न देश विदेश आर्थिक क्षेत्रहरू विभिन्न कारोबार सेयर मार्केट अनलाइन मार्केट डिजिटल मार्केट र तपाईँको दैनिक दिनचार्यहरूमा के कस्तो प्रभाव पर्नेछ र प्रभाकार कानुनी व्यवस्थापन समर्थन आदि क्षेत्रहरूमा लिएर विभिन्न क्षेत्रहरूमा पर्ने यो सूर्यको गोचरले के कस्तो प्रभाव पार्नेछ सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु यहाँहरू यो भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म अनुरोध गर्दछु र आज म तपाईँलाई अत्यन्त रहस्यमय संसारका नवीन घटनाहरूको बारेमा केही यो दुई हजार असी साल माघ एक गतेबाट जब सूर्य नारायण भगवान्ले नवौँ स्थान धर्म भाग्य स्थानको यात्रा धनुराशिको यात्रा समाप्त गरेर रा, मकर राशिमा दसौँ स्थान कर्मस्थान राज्यभावमा प्रवेश गर्दा यो सबैभन्दा महत्त्वपूर्ण मानिन्छ र ज्योतिषीय घटनाअनुसार दुई हजार चौबिसमा जनवरी पन्ध्र तारिक दुई हजार चौबिसको सूर्य मकर राशिमा प्रवेश गर्दाखेरि के कस्ता प्रभावहरू रहन्छन् यो सम्पूर्ण जानकारीहरूको साथमा उपस्थित भएको छु र यो पिताको कारक मानिन्छ सूर्यलाई आकाशको कारक आत्माको कारक प्राकृतिकको कारक र ऊर्जाको कारक पनि मानिन्छ सूर्य विशेष रूपमा आफ्नो पुत्र शनिको घरमा मकर राशिमा पन्ध्र जनवरी दुई हजार चौबिस र विक्रम सम्बन्ध दुई हजार असी साल माघ एक गतेबाट बिहानको दुई बजेर बत्तिस मिनटमा प्रवेश गर्दै हुनुहुन्छ अनन्त सूर्य मकर राशिमा प्रवेश गर्दा शनिद्वारा शासित घरमा सूर्य र शनिको दुवैको शत्रुता रहेको भए तापनि सूर्य ग्रहको पुत्र हुन् शनि र यो अत्यन्त चाख लाग्दो कुरा पिता एवं पुत्रको जोडी कटुत्त शत्रुता हो र एक अर्काको ऊर्जालाई रद्द गर्नमा कुनै असर बाँकी राख्दैनन् र यो सूर्य ट्रान्जिटले सूर्यको परिवर्तनले विभिन्न राशिहरूलाई त प्रभाव पार्छन् नै गहिरो र रा मकर राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ मकर राशिमा पहिला त सूर्यको आगमन हुँदाखेरि मकर राशि एक चल पृथ्वी राशि हो र रा यसलाई ज्योतिष शास्त्रमा सबैभन्दा डरलाग्दो ग्रहको रूपमा पनि शनिलाई लिइन्छ र एक शनि हावायुक्त ग्रह हुन् र सूर्यसँग अत्यन्त शत्रुता रहन्छ र अग्निमय ग्रह तपाईँको वायुग्रहमा प्रवेश गर्दाखेरि शनिले अशुभता नतिजा मात्र दिने होइन यहाँ तपाईँको केही काम ढिलो पनि गर्छ जीवनमा आफूले चानुभएका सबै कुराहरूलाई पनि स्वीकार गर्न सकिन्छ म विशेष रूपमा मकर राशिमा सूर्य भगवानको आगमन हुँदा दुई साल माघ एक गतेबाट सूर्य तपाईँको विशेष गरेर अब दसौँ स्थान राज्य भावमा गोचर गर्दाखेरि राजनीतिकदेखि कुटनीतिकदेखि सामाजिक संस्थादेखि लिएर विभिन्न क्षेत्रमा पर्ने प्रभावहरू विश्व व्यापारहरूमा पर्ने प्रभावहरू राजनीतिक क्षेत्रमा पर्ने प्रभावहरू यी सम्पूर्ण जानकारीहरू लिइसकेको छु र यहाँहरूले भिडियोलाई फेरि पनि सेयर लाइक कमेन्ट र सब्सक्राइब होला सूर्य नौग्रहका राजा हुन् सूर्यका वरिपरि सबै ग्रहहरू घुम्ने गर्छन् कुण्डलीमा पनि सूर्यलाई राजा मानिन्छ र हाम्रो जीवनका पनि ऊर्जा शक्ति आँट बल प्राक्रमका ग्रह मान्ने गरिन्छ यस कारणले गर्दा विश्व नेपाल लगायत विश्वका विभिन्न राजनीतिक परिस्थितिमा केही महत्त्वपूर्ण सकारात्मक परिवर्तनहरू आउने छन् जीवनमा केही परिवर्तन हुनेछ राजनीतिदेखि लिएर कुटनीतिक समयमा ठुलो परिवर्तन आउनेछ त्यसैले अब विश्व राष्ट्रव्यापी प्रशासन एवं शासन केही सुधार हुन सक्ने सम्भावना धेरै देखिएको छ र प्रशासन सरकारले राम्रो प्रदर्शन गरेकोमा र जनताको अझ राम्रोसँग एउटा साथ पुग्ने योगहरू बनाइएको छ सरकारले आफ्नो कार्य सम्पन्नमा सामान्यत बाधा पुर्याउने खालका कमी कमजोरीहरूलाई अब सुधार गर्न थाल्नेछ कानुनी व्यवस्थापनको कुरालाई गर्दाखेरि दुई हजार असी साल माघ एक गतेबाट शनिको राशिमा सूर्यको प्रवेशले गर्दाखेरि देशभित्रको अलिकति शान्ति व्यवस्थापन पक्कै पनि सुधार हुनेछ सूर्य मकर राशिमा प्रवेश गर्दा विश्वका विभिन्न युद्ध ग्रस्त देशहरूमा पनि केही राहत अनुभूति प्राप्ति हुनेछ र यसै गरी यस ग्रहको प्रवेशले गर्दाखेरि सूर्य मकर राशिमा प्रवेश गर्दाखेरि अधिकांश भक्तहरूले लाभ उठाउन पाउनुहुनेछ जनतालाई केही राम्रो पक्ष प्राप्ति हुनेछ न्यायपालिकादेखि लिएर कामको बारेमा केही महत्त्वपूर्ण निर्णयहरू अब लिन सकिने देखिएको छ सामाजिक प्रभाकारका क्षेत्रमा सूर्य माघ महिनाको एक गतेबाट जब मकर राशिमा प्रवेश गर्नुहुनेछ यो सम्बन्धीमा तपाईँका सूर्य तपाईँको दशम स्थान कर्मस्थान राज्यभावमा रहँदा ग गैर सरकारी संस्था वा अन्य प्रभाकारी संस्थासँग काम गर्ने व्यक्तिहरूका लागि पनि अति अत्यन्त लाभदायक हुने देखिएको छ शनि सूर्यको शनिको राशिमा सूर्यको प्रवेशले विभिन्न विषयमा परोपकारी कार्यहरूमा वृद्धि भएर जानेछ मकर राशिमा सूर्यले गर्दाखेरि स्टक मार्केट र म्युचुअल फन्डसँग सम्बन्धितका बारेमा सेयर बजारलाई लिएर हदसम्म पार्ने प्रमुख ग्रहहरूमध्ये एक सूर्य हो जसका कारणले गर्दाखेरि विशेष गरेर यो अब अनुकूल देखिएको छ स्टक मार्केटसँग सम्बन्धितमा मात्र मलाई ठुलो सहयोगहरू क्या स्टक मार्केटहरू केही वृद्धि हुनसक्ने सेयर बजारमा कस्तो प्रभाव पर्छ यसका बारेमा पनि म तपाईँलाई जानकारी दिनेछु किनकि सूर्य मकर राशिबाट धनु राशिबाट निस्केर रा, मकर राशिमा प्रवेश गर्दा तपाईँको लागि चिया कफी उद्योग स्टिल उद्योग धन्दाहरू उनी आ, लगायत मिल्सका उद्योगहरू फस्टाएर जाने देखिएका छन् रिलायन्स इन्डस्ट्रीहरू पर्फ्युम कस्मेटिक उद्योग अनि कम्प्युटर सफ्टवेयर टेक्नोलोजी सूचना प्रविधि लगायत क्षेत्रहरूमा लगभग महिनाको अन्तमा सुस्तिने सम्भावना धेरै दे देखिएको छ यस अवधिमा परोपकारी संस्था एवं परोपकारी संस्थाहरूले पनि राम्रो प्रदर्शन गर्नेछन् मकर राशिमा सूर्यको यो गोचरले अत्यन्त सुनको भाव चाहिँ बढ्न सक्ने योगहरू अलिकति बढी देखिएको छ यसै गरी हामीले स्टक मार्केटसँग सम्बन्धितका बारेमा पनि कुराकानी गर्नेछौँ किनकि यो बेला सूर्य नारायण भगवान्को कृपाले गर्दाखेरि सायद तपाईँको जीवनमा केही राम्रो प्रतिफल र सेयर मार्केट पनि अलिकति बढेर जान सक्ने योगहरू देखिएका छन् र यसमा चाहिँ तपाईँको लागि केही लाभहरू उन्नतिहरू प्रगतिहरू आदि हुन सक्ने योगहरू सेयर मार्केटमा पनि देखिएको छ राम्रो हुन सक्ने योगहरू विशेष रूपमा देखिएका छन् र दर्शक महानुभरू यो सूर्य नारायण भगवान्ले दसौँ स्थान कर्मस्थान शनिको घरमा प्रवेश गर्दाखेरि धेरै क्षेत्रमा चाहिँ अब किनकि की राम्रो प्रतिफल उन्नति र प्रगतिहरू सुख र शान्ति समृद्धिहरू आदि प्राप्ति हुने योगहरू बनेका छन् तपाईँहरू यो भिडियो तपा कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट होला नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु यहाँहरूको सुख र शान्ति समृद्धिको म कामना गर्छु तेत्तिस कोटी देवताहरू कुलपितृ थानीमा देवी देवताहरूले सदा तपाईँको रक्षा र कल्याण गरून् राधे राधे जय माताजी जय श्री हनुमानजी सबैको जय होस् सबैको उन्नति होस् सबैको प्रगति होस्